देखे अनुसारको बुझे अनुसारको पर्फेक्टै हुनुहुन्छ। अब त्यो त एउटा जीवन सोचेको मान्छेलाई होइन, एकअर्का दुइटैको परिपूरक हो नि त, दुवैजनाले अब सपोर्ट गरेका छ होइन। हजुरलाई चाहिँ युद्धजी कस्तो लाग्छ? राम्रो, असल मान्छे, राम्रो। अब त्यो माथिबाट तय गरेर पठाएको चिज हो नि त होइन, दुईजनाको जोडी पनि पर्फेक्ट छ, सबै कुरा मिलाएको छ। हाम्रो त अब एक किसिमले हेऱ्यो भने मेरो पनि हेटौँडामा अनि मेरो आफन्त रिलेसनसँगै हो घर, त्यही नजिकै, हाम्रो सबै कुरा राम्रो छ। ओहो, त्यो त सोचे भन्दा पनि धेरै गाह्रो छ नि। मैले त अब त्यो सुटिङबाट जाँदा यस्तो लोत भएर के गोरु जोते हुन्छ नि, गोरु जोते जस्तै जोतिएर, अब त्यो त धेरै गाह्रो नि। अनि निलदाम शरीरमा होइन, थकान एकदम, शरीर पनि नखाने घट्ने के घट्छु भन्ने एकदमै, त्यति बेला त एकदम लुत्ते नै भएको थियो नि मान्छे पनि, अनि थकाइ, अनि त मालिस गरिदिन्छु भने भयो भयो नगर्ने ठिक छ भन्ने होइन, मलाई दुःख दिन नदिउँ भन्ने खालको नि त ऊ सोझो छ क्या, जे देखा त्यही भन्ने, अलिकति शब्द चयन गर्न अलिअलि काहीँ काहीँ भन्न खोजेको एउटा राम्रो हुन्छ उसले होइन, त्यो काहीँ अलिकति शब्द चयन राम्रो शब्दहरू मिलाउन नसक्दा, सबैले मेरै हो, मेरो सबैजना मेरै आफ्नै मान्छे हो भन्ने एकदम विश्वास गर्ने, खुलेर बोल्ने उसको त्यो बानी छ, एक किसिमले त राम्रो हो होइन। धेरै अब ट्यालेन्ट मान्छेहरूको अगाडि त अब त्यस्तो कमी कमजोरी भेटाइन्छ नि त, उसले त्यता त्यता सोचेर बोलेर हुँदैन नि त। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ। दयाहाङ राईको सुपर हिट चलचित्र एकपटक हेर्नै पर्ने मन छुने कथा चलचित्र गाउँ आएको बाटो अब अमेरिकामा। अमेरिकाका अधिकांश राज्यहरूमा भव्यताको साथमा प्रदर्शन हुँदैछ चलचित्र गाउँ आएको बाटो। नवीन सुब्बाको निर्देशन, दयाहाङ राई, पशुपति राय, प्रसन्न राई लगायत कलाकारहरूको बेजोड अभिनय, चलचित्र गाउँ आएको बाटो अवश्य हेर्नुहोला। नमस्ते, सन्चै सन्चै, छुट्टै किसिमको मुस्कान छ त हो, रमाइलो लाग्यो नि त फिल्म हेरेर। दानवी हेर्नुभयो होइन, दानवी कस्तो लाग्यो त, कस्तो हुनुहुँदो रहेछ दानवी? एकदमै राम्रो छ, सोचे भन्दा धेरै राम्रो छ। त्यो रिभ्यूहरू युट्युबमा हेर्छु नि त, कसले के दिइराख्नुहुन्छ नि त, अनि त्यो हेरेर त ए अलिक ठिकै छ कि क्या हो भनेर सोची, तर मैले यहाँ हेर्दाखेरि त अति नै राम्रो लाग्यो। जीको एक्सन धेरै राम्रो, त तिनैजनाले राम्रो गरेछ क्या, नयाँ हिरोहरूको पनि राम्रो छ, डेबी मुभी भन्नै मिल्दैन होइन, यसरी आउँदै गरेको उदाउँदै गरेको हिरोहरूलाई चाहिँ मन मार्दिन हुँदैन क्या। त्यो रिभ्यू दिनेहरू दुई चारजनाले चाहिँ त्यो युट्युबरमा युट्युबरहरूले म चिन्दिनँ उहाँहरूलाई खास गरी, अनि उहाँले त्यो हेर्छु भर्खर हेरेर आएँ यस्तो भनेर हलको त्यो बिहान मर्निङ सोमा त हल त भरिँदैन नि त, त्यो खाली हल देखाइदिने, अनि त्यसपछि त्यो उहाँहरू कोसँग परिचालित हुनुभयो होइन, तर त्यति साह्रो खेल्ने भन्दा पनि त्यति साह्रो गहिराइमा पुगेर खेल्न चाहिँ हुँदैन। यहाँ हेर्दा यस्तो राम्रो छ, कसैलाई पनि मेरो छोरीलाई मात्र भने होइन, कुनै पनि आउँदै गरेको कलाकारहरूलाई त्यस्तो गर्नु हुँदैन। निर्माता निर्देशकले यत्रो लगानी गर्नुभएको छ, नेपालमा अहिलेसम्म यस्तो खालको गन भित्रकै रहन्छ होइन, मैले सुने अनुसारको त्यस्तो मिहिनेत गर्नुभएको छ। एउटा कुनै सिङ्गल एउटा व्यक्तिगतको रिसले सिङ्गल टिम होइन लाई त्यस्तो साह्रो खेल्न हुँदैन, सके राम्रो गरौँ, नसके नराम्रो पनि नगरौँ क्या, म चाहिँ त्यो भन्छु। त्यो भनेको चल्दै गर्छ होइन, पूजादीले आफै जवाफ दिँदै जानुहुन्छ, किनकि अहिले मात्र होइन पूजादीलाई स्टार्टिङदेखि नै हरेकचोटि नै भनिरहनुहुन्छ, पछि आफै चुप लाग्नुहुन्छ त्यो पूजादीले आफै। त्यही त, ओ त्यो पनि हो, अनि अलिकति ऊ सोझो छ क्या, जे देखा त्यही भन्ने, अलिकति शब्द चयन गर्न अलिअलि काहीँ काहीँ भन्न खोजेको एउटा राम्रो हुन्छ उसले होइन, त्यो काहीँ अलिकति शब्द चयन राम्रो शब्दहरू मिलाउन नसक्दा, सबैले मेरै हो, मेरो सबैजना मेरै आफ्नै मान्छे हो भन्ने एकदम विश्वास गर्ने, खुलेर बोल्ने उसको त्यो बानी छ, एक किसिमले त राम्रो हो होइन। धेरै अब ट्यालेन्ट मान्छेहरूको अगाडि त अब त्यस्तो कमी कमजोरी भेटाइन्छ नि त, उसले त्यता त्यता सोचेर बोलेर हुँदैन नि त, अनि त्यही चिजले चाहिँ अलिअलि राम्रो फिल्टर गरेर बोल्नुपर्छ होइन, कति विवादमा पारिदिइराख्नुहुन्छ होइन, कति परिराख्ने। त्यो भन्दै गर्दाखेरि मैले अहिले पछिल्लो समय जुन दानवीको लागि मैले पूजा दिदीसँग कुराकानी गरेँ, एकदमै धेरै चेन्ज हुनुभएछ के, एकदमै धेरै बुझ्ने बुझेर होइन, धेरै भोगेर अब चाहिँ दिदीले त्यो बोल्नलाई छोडिसक्नु भएछ जस्तो फिल भयो कि मलाई। अहिले उसले अब सबैलाई राम्रो सोच्दियो नि त, सबै मेरै मान्छे हो, मैले देखाएको कुरा भनेर केही फरक पर्दैन भन्ने खालको साँचो मन होइन उसले बोल्ने भएर, त्यो राम्रो मनले उसले बोल्ने हो। अब त्यो सबैले आफ्नो सोचे त अब सबै त आफ्नो हुँदो रहन्छ नि त,
त्यही हो त्यो भनेर बुझ्नु पऱ्यो। अब गीतमा गीत बनेर होइन रोमान्स गरिरहेको मान्छे सिधै यो एक्सनमा देख्दाखेरि चाहिँ होइन कस्तो के अरे मेरो छोरीले कस्तो काम गरेछ भनेर भन्दाखेरि एज अ मम्मी भन्दा नि दर्शक बनेर हेर्दाखेरि चाहिँ कसरी लिनुहुन्छ प्रेम गीतको त्यो गीत र आज दानवीको यो एक्सन? ओहो त्यो त सोचे भन्दा पनि धेरै गाह्रो छ नि। मैले त अब त्यो सुटिङबाट जाँदा यस्तो लोत भएर के गोरु जोते हुन्छ नि गोरु जोते जस्तै जोतिएर अब त्यो त धेरै गाह्रो नि। अनि निलदाम शरीरमा होइन थकान एकदम शरीर पनि नखाने घट्ने के घट्छु भन्ने एकदमै त्यति बेला त एकदम लुत्ते नै भएको थियो नि मान्छे पनि। अनि थकाइ अनि त मालिस गरिदिन्छु भने भयो भयो नगर्ने ठिक छ भन्ने होइन मलाई दुःख दिन नदिउँ भन्ने खालको नि त। अनि अलिअलि त म त्यहाँदेखि जबरजस्ती अलिअलि थिचिदिन्थेँ शरीर होइन निलदाम अब आफूले हान्दा अरूको आफूलाई लाग्छ आफूले अरूलाई लाग्छ होइन अनि त्यस्तो गाह्रो अनि त्यसपछि त्यही अनुसारको अलिक डाइट खाए त हुन्थ्यो नि त्यो पनि नखाने अनि पिर त लागेको थियो नि। अहिले पनि त्यहाँ देख्दाखेरि कस्तो आमाको मन एकदम गरुङ्ग भयो क्या धेरै दुःख गरेको थियो यस यो मुभीमा अहिलेसम्मको धेरै दुःख गरेछ क्या उसले यो मुभीमा धेरै मिहिनेत गरेछ धेरै त्यो मलाई थाहा छ क्या त्यो कुरा। अनि त्यो दुःख भिगाइ अनि अहिले नचाहिने नचाहिने रिभ्यूहरू सबैले भन्नुभएको छैन होइन धेरैले राम्रो भन्नुभएको छ केटीले केटी मान्छेले पहिलोचोटिको प्रयास हो नि त यो त होइन यस्तो त धेरै राम्रो छ अझै राम्रो गर्नु होला भनेर हौसला दिने हो नि त। अनि यति राम्रो गरेछ त्यसलाई पनि खोट लाउने कहाँबाट भेट्छु कसरी भेटौँ भनेर खोट लाउनु खोज्नुहुन्छ होइन अब त्यही हो दर्शकहरूले मन पराइराख्नु भएको छ बिस्तारै चल्छ र चलिरहेछ र हाम्रो नयाँ हिरोहरू दुईजनालाई माया गरिदिनु होला दर्शकहरूले होइन अनि निर्देशक निर्मातालाई पनि समेटेर लैजानु होला यो मुभीलाई दिल खोलेर लगानी गर्नुभएको छ होइन उहाँको भए जति सम्पत्ति लगाउनु भएको छ होइन यो चाहिँ उहाँहरूको असुल हुनु पनि पर्छ र मुभी नै राम्रो बनाएको छ क्या। अनि यो सँगै अहिले पूजाजीलाई चाहिँ हाम्रो युद्धजीले एकदमै धेरै सपोर्ट गरेको देखियो कि अगाडि आएर त होइन तर पनि उहाँ पछाडि बसेर अब हिजो पनि त्यहाँ देख्न सकिन्छ कि अष्टममा फ्यानको बिचमा पुरा पूजाजी फोटो खिचिरहनु भएको छ फ्यानले घेरिरहेछन् ऊ युद्धजी माथिबाट के अरे उहाँलाई क्याप्चर गरिरहनु भएको छ भिडियो खिचिरहनु भएको छ क्या एकदमै धेरै सपोर्ट देखियो के हो खास कुरा। अब त्यो त एउटा जीवन सोचेको मान्छेलाई होइन एकअर्का दुइटैको परिपूरक हो नि त दुवैजनाले अब सपोर्ट गरेको छ होइन दुवैजना एक दुइटालाई बराबरी छ माया होइन त्यही त हो नि। हजुरलाई चाहिँ युद्धजी कस्तो लाग्छ? राम्रो असल मान्छे राम्रो अब त्यो माथिबाट तय गरेर पठाएको चिज हो नि त होइन दुईजनाको जोडी पनि पर्फेक्ट छ सबै कुरा मिलाएको छ। हाम्रो त अब एक किसिमले हेऱ्यो भने मेरो पनि हेटौँडामा अनि मेरो आफन्त रिलेसन सँगै हो घर त्यही नजिकै हाम्रो सबै कुरा राम्रो छ। छोरीको लागि सोच्नु भएको ज्वाइँको गुणहरू सबै युद्धजीमा छ कि छैन? सबै छ अब सबै मान्छेमा अलिकति खोर त भइहाल्छ शान्तिनु होइन अब सम्पूर्ण चिज पर्फेक्ट त कोही पनि हुँदैन म पनि छैन मेरो छोरी पनि छैन तर मलाई अहिले जहाँसम्म लाग्छ अहिले अब देखे अनुसारको बुझे अनुसारको पर्फेक्टै हुनुहुन्छ। थ्याङ्क यू।